नेपाल पुलिसको मस्ट वान्टेड सूचीमा रहेका कुख्यात डन रघु घिसिङको हत्या, हत्यारा कोही नभएर चर्चित युवा उद्यमी एभरेस्ट ग्रुप अफ कम्पनीजका म्यानेजिङ डाइरेक्टर समीर श्रेष्ठ। रघु घिसिङको हत्याको खबरले यति बेला सारा सहरमा चर्चाको विषय बनेको छ र हामीलाई प्राप्त जानकारी अनुसार यति बेला समीर श्रेष्ठलाई प्रहरीले पक्राउ गरिसकेको छ र उनलाई छानबिनको लागि कस्टडीमा राखिएको छ। के दुश्मनी थियो त रघु घिसिङसँग बिजनेसम्यान सबिन श्रेष्ठको? समीर श्रेष्ठको पछिल्लो एक वर्षको रेकर्ड निकाल्नुहोस्। नेपालको कुशल तथा सफल युवा उद्यमी यानि कि द ग्रेट बिजनेस टाइकुन एभरेस्ट ग्रुप अफ कम्पनीजका म्यानेजिङ डिरेक्टर मिस्टर समीर श्रेष्ठ। लाग्छ बिजनेस उनको नसा नसामा बगेको छ, त्यसैले त ड्याडीले 2 लाखबाट सुरु गरेको बिजनेस आज उहाँले जोइन गरेको 10 वर्षमै 400 करोड बराबरको बनाइसक्नु भएको छ। उहाँ आज बिजनेस सेक्टरमा सक्सेसफुल हुनुहुन्छ। यहाँका सबै साना ठुला मान्छेहरू उहाँलाई भेट्न आतुर हुन्छन्। गुड मर्निङ सर। Whoever said that behind every successful man there is a woman is completely wrong. Because there is no woman behind his success. किनकि उहाँसँग स्त्री र प्रेमको बारेमा सोच्ने समय नै छैन। That is why he is still a bachelor. All right. This is all for today. Thank you so much. Good morning, sir. Good morning. Sir, हाम्रो टेलिकमको नयाँ प्रोजेक्टको लाइसेन्स आज निस्किँदैछ। Oh, good. अनि सर, यो निवेदन पनि मन्त्रालयमा बुझाउनु पनि थियो। बस्नुहोस्। अनि फिल्डको कुरा के हुँदैछ? कुरा भइरहेछ सर। मदन सरले जग्गा धनीसँग बार्गेनिङ गरिरहनु भएको छ। सायद आज भोलिसम्ममा कन्फर्मेसन आइसक्छ। एनिथिङ एल्स? 12 बजे सर चाइनिज पार्टीहरू नयाँ प्रोजेक्टको प्रपोजल लिएर आउँदैछन्। त्यसपछि 4 बजे तपाईँको युके एम्बेसेडरसँग मिटिङ छ। ओके, मलाई चाइनिज कम्पनीको प्रोफाइलसहित फाइल पठाउनुहोस्। हुन्छ सर। अनि सर, एउटा खुसीको खबर छ। के खबर? यस वर्षको बिजनेस एवार्ड हाम्रो कम्पनीबाट तपाईँले पाउनुहुने भएको छ। कङ्ग्रेचुलेसन्स सर। थ्याङ्क यू। मैले 2 लाखबाट सुरु गरेको कम्पनी आज हाम्रो छोराले इन्टरनेसनल लेभलको बनाएको छ। आज तिमी भइदिएको भए छोराको प्रगति देखेर कति खुसी हुन्थ्यो होला। गल्ती तिम्रै थियो, छोरा र मलाई मात्र छोडेर जान हुँदैन थियो।
हामी तिमीसँग रिसाएका छौँ। ड्याड, अहिलेसम्म सुत्नु भएको छैन? बाबु, तिमी नआइकन म कहिले सुतेको छु र? मालिक, खाना रेडी भएको छ, खाना खान आउनु। बाबु, तिमी फ्रेस भएर आऊ अनि खाना खाऊ। सर, हामीले सर्वे गरेको त्यो देवीस्थान उर्पेरीको जग्गामा टावर राख्न जग्गा धनीले नदिने भयो। यसको विकल्पमा अर्को कुनै ठाउँ खोज्नु पर्ला। यदि यो जमिन मिलेन भने हाम्रो यो प्रोजेक्टमा ठुलो नोक्सान हुनसक्छ। मन्त्रालयले लाइसेन्स दिइसकेको छ। अबको 3 महिनाभित्र काम अगाडि बढेन भने लाइसेन्स खारिज पनि हुनसक्छ। अरू पनि त केही विकल्प होला नि। त्यो जग्गा उसले दिन मानेन भने हामी अरू जग्गाको लागि सर्वे गरौँ। त्यो जमिनबाट मध्यपश्चिमको 16 जिल्ला कभर गर्न सकिन्छ। यदि जग्गा मिलेन भने हामीलाई 16 जिल्ला कभर गर्नुको लागि मिनिमम 4 टावर चाहिन्छ। त्यो भनेको हामीलाई सिधै 60 करोड बराबरको घाटा हो। त्यसैले कुनै पनि हालतमा त्यो जग्गा हामीलाई नै चाहिन्छ। एकपल्ट फेरि हाम्रो एजेन्टसँग कुरा गर्नुहोस् र भन्नुहोस् बार्गेनिङ नगर्नुहोस्। उनीहरूले जुन रेट माग्छन् त्यो रेट दिनुहोस्। लिजमा मिल्छ लिजमा लिनुहोस्, बेच्छन् किनिदिनुहोस्। तर जसरी भए पनि त्यो जग्गा मिलाउनुहोस्। सर, यो सबै कुराहरू भइसक्यो, उनीहरूको कुनै रेटै छैन रे। त्यो जग्गा जति पैसा दिए नि बेच्दैनन्। म पनि बुझ्छु, आखिर किन दिँदैनन् त्यो जग्गा। पवनजी, म जान्छु जग्गा धनीसँग कुरा गर्न। भोलिका सबै एपोइन्टमेन्ट क्यान्सल गर्नुहोस् र मेरो बेनी जाने तयारी गर्नुहोस्। बेनी जाने तयारी के भो? बडीगार्ड र स्टाफहरू गइसके सर, बाँकीको स्टाफहरू हामीसँगै जान्छन्। ओके, कामको जिम्मा सबै मदनलाई दिनुहोस्। हुन्छ सर। हेलो, सर, यो जग्गा छरोपनीमा छ। धेरै वर्ष भइसक्यो, यो कुनै पनि युजमा आएको छैन। जग्गा धनी के भन्छ? उनीहरू जग्गा बेच्ने कुरै गर्दैनन्। हामीले लोभ लालच डर त्रास सबै देखाइसक्यौँ। तर पनि के छ उनीहरूको ब्याकग्राउन्ड? केही छैन, उनीहरू सामान्य गाउँले किसान हुन्। ठिक छ, जग्गा धनीसँग मलाई भेट गराउनुहोस्, म एक्लै गएर कुरा गर्न चाहन्छु। एक्सक्युज मी सर, तपाईँलाई रवि घिसिङ भन्ने व्यक्ति बाहिर भेट्न आएको छ। तपाईँलाई नै भेट्छु भन्दैछ, भित्र पठाइदिउँ सर। को हो त्यो रघु घिसिङ? यो यहाँको ठुलो डन हो। यहाँको ठुलो ठेक्कापट्टा सबै उसको कब्जामा छ। स्थानीय नेता, पुलिस प्रशासन सब उसको इसारामा नाच्छन्। योसँग अलि जोगिनुपर्छ सर। राम्रोसँग थाहा पाएँ, एउटा गुन्डाको नाम रहेछ। कामको कुरा गर्नुहोस्। तपाईँको कम्पनीले यो ठाउँमा 50 करोड भन्दा बढी प्रोजेक्ट स्टार्ट गर्दैछ रे। 50 होइन, 60 करोड। 60 करोडको 20% हामीलाई चाहिन्छ। तर प्रोजेक्ट स्टार्ट गर्नुभन्दा अगाडि मलाई धम्की दिन्छौ? तिमीहरू जस्तो गुन्डाहरूसँग कम्प्रोमाइज गरेर बनेको नाम होइन समीर श्रेष्ठ। हामीलाई प्रसन्न देखिन कसरी प्रोजेक्ट स्टार्ट गर्दो रहेछस्? हेरौँला। मेरो प्रोजेक्टबाट 20% त के 20 पैसा पाउनेवाला छैन। जाओ, जे गर्न सक्छौ गर।
रघु, रघु घिर्सिङ नाम त सुनेकै थिस्, अब यो अनुहार पनि याद गर, किनकि तैले आजबाट यो अनुहार कहिले देख्न पाउने छैनस्। लिएर आऊ, तिमी ठुलो ओखती लिएर आऊ, तिमी सिलौटो लिएर आऊ, कोही पानी ल्याऊ। लागेको रहेछ, टाउको चोट अलि नराम्रै हुन्छ। मलाई ठिक त हुन्छ नि। होइन नानी, म यसै भन्न सक्दिनँ। टाउकोबाट निकै रगत गएको छ, मैले जानेसम्मको औषधि त लगाइदिएकै छु, बाँकी भगवान्को हातमा छ। Thank you.
जस्तो सबैलाई भलो गर्ने माता हुनुहुन्छ। ती परदेशीलाई छिट्टै निको पारिदिनुहोस्। निको भएपछि म हजुरको मन्दिरमा लिएर आउँछु। हामीले उहाँलाई चारैतिर खोज्यौँ तर कहीँ भेटिएन। हेर्नुहोस्, यो खबर कुनै पनि हालतमा पुलिस र मिडियासम्म नआइपुगोस्। सरजहाँ र जस्तो अवस्थामा भए पनि हामी 24 घन्टाभित्र निकाल्नेछौँ। र यदि कम्पनी या मिडियाबाट केही पनि क्वेसन आयो भने सरको बारेमा, सर अझै साइटको कामले एक हप्ता बेनीमै बस्नुहुन्छ भनेर भनिदिनु होला। तपाईँहरू यहाँ वरिपरिको जति पनि गाउँ छ सबै गाउँमा गएर खोज्नुहोस्। र अबको 1 घन्टामा हेलिकप्टर आउँदैछ। हेलिकप्टरबाट यहाँ वरिपरिको जति पनि जङ्गल छ सबै जङ्गलमा गएर खोज्नुहोस्। तर जसरी भए पनि मलाई मेरो सर चाहिन्छ। र एउटा कुरा याद गर्नुहोस्, जबसम्म म भन्दिनँ सरको बारेमा कुनै पनि इन्फर्मेसन दिने होइन। कस्तो छ बाबु तपाईँलाई अहिले? बस्नुहोस्, मलाई बचाउनु भएकोमा धन्यवाद। धन्यवाद मलाई होइन, कुसुमलाई दिनुहोस्, यसले नै तपाईँलाई बचाइकियो। थ्याङ्क यू केही भन्नु पर्दैन। आफ्नो गाउँमा अप्ठ्यारा परे मान्छेलाई सेवा गर्नु त हाम्रो धर्म हो। बरु तपाईँ कहाँबाट आउनुभयो? के हो तपाईँको नाम? हेर हेर, बोल्ने ढङ्ग पनि छैन। एकैचोटि कति कुरा सोधेकि? नरिसाउनुहोस् है बाबु, उमेर भने बिहे गर्ने बेला भइसक्यो, बुद्धि अझै केटाकेटीको जस्तै छ। के कामले आउनुभएको थियो बाबु हाम्रो गाउँमा? कतै तपाईँ पनि हाम्रो जग्गा किन आउनु भएको त होइन? हेर हेर, कुरै नबुझी पक्क बोले कि? कुन जग्गा? माथि डाँडामा यसको हजुर बुवाले हाम्रो अंशमा दिएको जमिन छ। त्यहाँ खै को समय श्रेष्ठ भन्ने ठुलो व्यापारीले ठुलो टावर बनाउने रे। आजभोलि त्यो जग्गा चाहियो भनेर सहरबाट थुप्रै मान्छेहरू आउँछन्। दिन भन्दा पनि कोही पैसाको लोभ देखाउँछन्, कोही धम्की दिन्छन्। जमाना पनि के आयो, आफ्नो सम्पत्ति बेच्दिन भन्दा पनि धर्छैन बा। बाबु, त्यो जग्गामा हाम्रो याद जोडिएको छ। कस्तो याद? यसको बाउ सेनामा हुनुहुन्थ्यो। 57 साल दसैँ मनाउन कहर आएको बेलामा माओवादीले कहर खेलेर समाते। त सोचो कि होस् भन्दै त्यहीँबाट दुइटा खुट्टामा डोरीले बाँधेर गाउँको बिचबाट खिचाउँछ कि सार्दै लगे। त्यही जग्गामा लगेर खाल्डो खनेर जिउँदै पुरिदिएछन्। त्यसको 3 दिनपछि सेना आएर त्यही ठाउँमा झन्डा गाडी दिए। आज पनि दिनमा एकपटक म त्यही ठाउँमा पुग्ने गर्छु। कतै यसको बाबा यही कतै हुनुहुन्छ कि जस्तो लाग्छ। मेरो लागि हजुरहरूले यत्रो सेवा गर्नुभयो त्यसको लागि धन्यवाद। अब म जान्छु पनि। कहाँ त्यतिकै जान पाउनुहुन्छ? मैले तपाईँ ठिक भएपछि भेटी चलाउन देवी थाल लिएर आउँछु भनेर भाकल गरेकी छु। देवीको दर्शन नगरिकन त जानै पाइँदैन।
आइज है दौरा लिन जाम तिमहरु जाऊ म त आज भ्याउँदिन परदेशी बाबुले देवस्थान लगेर जानु पर्ने छ ल ल त जा है हामी पनि गएमै कुसुम सबैभन्दा अगाडिको छ नि उसको नाम चाहिँ जुनकेरी अनि पछिको फुलमाया अनि ऊभन्दा पछाडिपट्टिको डल्ली डल्ली छ नि बिचको हो उसको नाम चाहिँ मिठी अनि सबैभन्दा पछाडिको चाहिँ अप्सरा यिनीहरू सबै मेरो गाउँको मिल्ने साथीहरू हुन् तपाईँ त के पनि बोल्नुहुन्न यहाँ कतै फोन छैन टेलिफोन छ नि धनी माइला दाइकामा जाउँ त के गर्नुभएको यो त बिग्रेको सेट हो मैले काठमाडौँ जाँदाखेरि छोरालाई हुन्छ भनेर ल्याएर आएको ओ टेलिफोन भनेको होइन र धत लाटी त्यत्तिकै कहाँ चल्छ र यो यसमा टावर आउनुपर्छ अनि फोन छिच्दाखेरि ट्याटे ट्याटे गर्नुपर्छ अनि पो आउँछ अन्त कतै छैन मोबाइल भए पनि हुन्छ अहँ कतै छैन यहाँ त टावरै टिप्दैन यहाँ त फोन गर्नलाई पनि एक दिन हिँडेर बेनी बजार पुग्नुपर्छ ऊ त्यो माथि डाँडामा फोन टावर राख्ने भनेको थिएँ राखे त बोल्न पाइन्थ्यो यहाँ गाडी कहाँ पाउँछ बर्खाले गर्दा बाटो बगाएको छ सरकारले कहिले बनाउँछ थाहा छैन ओ गड म कसरी जाने होला किन हतार गर्नुहुन्छ केही दिन बस्नुहोस् न म तपाईँलाई हाम्रो गाउँ घुमाउँला मेला लाग्दैछ मेला देखाउँला पर्सि डाँडा गरे काका सहर जाँदै हुनुहुन्छ उहाँसँगै जानु होला नि हुन्छ के हेर्नु भएको टुवाल देवीले हामीलाई माथि कुरेर बसिराख्नु भएको होला जाम हिँड्नु छिटो कोट भगवती देवी भेटी बोक्नु भएको छ त भेटी देवी थान आउँदा भेटी पनि नबोकेको नआउने हो त नयाँ भेटी तपाईँ चलाउनुहोस् देवी Thank you.
कति काम गरिराख्नुहुन्छ। जाउनुहोस् घर जाउँ, आफूलाई कस्तो भोक लागिसक्यो। आइपुगिस् नानी, परदेशी बाबुलाई देवीस्थान दर्शन गराएर? हजुर गराएर। परदेशी बाबु आजसम्म पहाडको बाटो नहिँडेको मान्छे थकाइ पनि लागेको होला। जा घर लिएर जा। तपाईँ पनि सँगै हिँड्नुहोस् न, बरु म आएर सघाइदिन्छु भरे। तिमीहरू गएर हातमा धुँदै गर, म अलिकति काम सकाएर आउँछु। ओहो धने काका। कुसुम बहिनी, म तपाईँको घरमा गएको थिएँ, घरमा पनि तपाईँलाई भेटिनँ। डाँडा गरे काका बजार आउन नभ्याउने रे, सन्चो नभएर सुत्नु भएको छ। ला हो र, त्यही भएर परदेशी बाबुलाई बजारसम्म तपाईँ आफै पुर्याइदिनु रे। उसो भए ठिकै छ नि त, भोलि परदेशी बाबुलाई सहरसम्म म आफै गएर पुऱ्याएर आउँछु। हस् त नानीलाई राम्रोसँग पुऱ्याइदेऊ है काका। म मात्रै कति बोलाए बोलाइ गर्छु, तपाईँलाई त घरिघरि दिक्क लाग्छ होला है। ढुङ्गा भारी मान्छे हलुका राम्रो भन्छन्, त्यही भएर त तिमी राम्रै छौ। आमाले खाजा मकै भटमास पठाउनु भएको छ। तपाईँले कहिले मकै भटमास खानु भएको छ? खाएको छु, पपकर्न मकै मात्रै। हाम्रा गाउँको मकै भटमास खाएर त हेर्नुहोस् कति मिठो हुन्छ, फेरि पल्किनु होला नि। एउटा एउटा गरेर खान्छ नि त, यता हेर्नुहोस् गर्नुहोस्। कसरी पुकाउ भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ, डर लाग्छ पिर
रातिको तू न कसरी फुकाऊ मत बदलिए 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 तिम्रो कारण तिम्रो कारण थाले पीरती को भाषा प्रश्न के गरम देखना थाले तिम्रे सपना तिमलाई खसरी भनम बुझना थाले पीरती को भाषा प्रश्न के गरम देखना थाले तिम्रे सपना तिमलाई कसरी भनम मत बदलिए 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 तिम्रो कारण तिम्रो कारण Thank you.
मैले के पिराएको थियो यति धेरै मुटुमा सजाएछु कि मैले आफूलाई नै बिर्सेछु उहाँकै कुसुम भएछु परदेशी परदेशी नै भएछ आखिर मलाई चटक्कै छोडेर गयो बुझाऊ कसरी तिम्रो लागि
छु भनिन। पवनजी, भोलि बोर्डको मेम्बर सबै बोलाउनुहोस्। अर्जेन्ट मिटिङ छ। हुन्छ सर। जग्गाको विषयमा छलफल गर्नु छ। ओके सर। देवस्थान वरिपरि अर्कै जग्गा खोज्नुहोस्। देवस्थानको प्रोजेक्ट हाम्रो कम्पनीले अन्त्य सार्ने निर्णय गरेको छ। यो के भन्दै हुनुहुन्छ? देवस्थान डाँडाको जग्गामा जसरी भए पनि टावर राख्ने भन्नुभएको थियो, फेरि किन ब्याग सर्दै हुनुहुन्छ? त्यो जग्गामा कसैको कहिले नबिर्सिने सम्झना जोडिएको छ। म कसैको सम्झना हाम्रो कम्पनीले बिर्स्याओस् भन्न चाहन्छु। त्यस्तो भन्न खोजेको होइन सर। सधैँ अगाडि हिँड्ने हाम्रो सर आज अचानक। तपाईँ देवस्थानको प्रोजेक्टलाई वरिपरि कहीँ सार्न मिल्छ, सर्वे गर्नुहोस्। सर, तपाईँ देवस्थानबाट आएदेखि केही हराए जस्तो खोजे जस्तो लाग्छ। केही त छोड्नु भएन नि त्यो गाउँमा? पवनजी, मलाई त्यो केटी मनपर्छ। लाग्छ मलाई उनीसँग प्रेम भएको छ। अनि त्यो गाउँमा केटीको याद आइरहन्छ। लाग्छ मलाई उनीसँग प्रेम भएको छ र मैले त्यो गाउँमा मेरो माया छोडेको छु। के कुरा गर्दै हुन्छ सर तपाईँ? हो कहाँ तपाईँ समीर श्रेष्ठ द ग्रेट बिजनेस टाइकुन, र कहाँ त्यो गाउँको एउटा केटी? तपाईँहरूको मिलन सम्भव छैन सर। त्यो त मलाई पनि राम्रोसँग थाहा छ, तर के गर्ने, यो मन कुसुमलाई नै खोजिरहन्छ। मैले मन पराएको केटी यही हो भनेर त्यो गाउँको केटीलाई ल्याउन सक्नुहुन्छ त? तिमीले बिहेको बारेमा केही सोचेका छौ? कम्पनीको नयाँ कामले गर्दा केही सोचेकै छैन बाबा। कहाँ त्यसो भनेर हुन्छ? मलाई एउटी बुहारी, यस घरकी लक्ष्मी र मेरो प्यारो छोराको लागि एउटा जीवनसङ्गिनी चाहिएको छ। ज्याक मेरो मिल्ने साथी, उसकी छोरी जस्मिन अमेरिकाबाट आउँदैछ। मेरो रिक्वेस्टमा ज्याकले छोरीलाई नेपाल घुम्न भनेर पठाउँदैछ। तिमीलाई मन परे कुरा अगाडि बढाउँछु। नमस्ते। एयरपोर्टमा गाडी त टाइममै पुग्यो नि, कुनै त परेन? परेन। अनि अङ्कल,
समीर खोइ त समीर माथि अफिसको काम गर्दै होला। ए हो हस हस, म पहिला समीरलाई भेट्न जान्छु। तपाईँ टावर सर्वे गर्न जानुभएको थियो, के भयो? भनेको जस्तो जग्गा भेटिएन सर, फेरि जानुपर्छ। नेपालको चाइल्डहुड फ्रेन्ड भनेर कति इमेल कति मेसेज गरे तिम्रो बारे बुझ्नलाई, तर रिप्लाई दिने टाइमै छैन। बिजनेस सबै कुरा हो तिम्रोलाई कि। हामी अहिले नै जान्छौँ, बाँकी कुरा नेक्स्ट मिटिङमा गरौँला, ओके? आज मलाई घुमाउन लानै पर्छ, जसरी पनि टाइम मिलाउनै पर्छ। आजको सेड्युल के छ? सेड्युल त बिजी छ सर, बट इफ यु इन्सिस्ट एउटा मिटिङलाई भोलिको लागि पोस्टपोन गर्न सकिन्छ। थ्याङ्क यू। तिमी फ्रेस हुँदै गर, म आइहाल्छु। ओके मोहन, के छ अरू? फर्स्ट टाइम हो मैले यति पछि खाएको। हेलो रघु, रघु घिर्सिङ, नाम त सुन्नुभएकै होला। हजुरको शुभचिन्तक, एउटा सानो कामको कुरा गर्नु थियो। मलाई केही कुरा गर्नु छैन तँसँग, सक्सेस भने अगाडि आइज। त्यस्तो केही होइन, म ठिक छु। जस्ट वन मिनट प्लिज। हेलो हेलो, अब म भन्छु, त सुन्छस् मात्रै मिस्टर समीर। ₹50,00,000 लिएर आइज मेरो अखडामा, नत्र तेरो र तेरी मायालीको तस्बिर भोलि बिहान मिडियाको हेडलाइन बन्न सक्छ। कान खोलेर सुनिसके मेरो कुरा, तेरो ड्याडीको विश्वास, कम्पनीको बोर्डले तमाथि गरेको विश्वास, अनि अर्की मायालु जस्मिनको विश्वासको अगाडि तेरो के हैसियत रहन्छ? फेरि अगाडि पछाडि पुलिस लगाएर आउने कष्ट चाहिँ नगर्नु होला, नत्र कृपया तपाईँले सम्पर्क गर्नु भएको मोबाइलको स्विच अफ गरिएको छ भने तपाईँले खोजेको फोटो पाइएन भनेर मोबाइलमा भन्नु नपर्छ। अहिले हामी यहाँबाट जाउँ, फेरि कुनै दिन तिमीलाई बल्ल त तिमीसँग टाइम स्पेन्ड गरिरहेको, गइहाल्ने, प्लिज त्यसो नभन न। फेरि कुनै दिन। हे नानी, फर्केर गएपछि एकचोटि पनि त्यसले खबर गरेन, त्यस्तो परदेशलाई पनि कहीँ सम्झेर हुन्छ? बरु एउटा राम्रो केटो आएको छ, अब तैँले बिहे गर्नुपर्छ। We'll be right back.
पैसाली, मेरो र मेरी कुसुमको फोटो दे। फोटो त रघु सँगै हुन्छ मिस्टर समीर, साउले लाल पुर्जा राखे छ। म बेला बेलामा फोन गरिरहन्छु, त यसै गरी पैसा लिएर आइराख। ब्याज खानु परेन, पैसा लिएर आइराख। कन्ट्रोल मिस्टर समीर, कन्ट्रोल। यहाँ तातो रिस्क गरिस परे। गाइस, लेट्स मुभ। ला ठिक छ, त्यो काममा इन्जिनियर रमेश र विवेकजीलाई जिम्मा दिएर पठाउनुहोस्। यो के गरेको यस्तो? स्मोकिङ। छोरी मान्छे भएर स्मोकिङ गरेको सुहाउँदैन। म त पहिल्यैदेखि स्मोकिङ गर्थे त ड्याडीले त के भन्नुहुन्न थियो? तर यो घर त नो स्मोकिङ जोन हो, त्यसैले अबदेखि त। तिमीहरू खुसी भए हामी पनि खुसी छौँ। ज्याक अर्को महिना नेपाल आउँदैछ, विवाहको लागि तिमीहरू राजी छौ होइन त? ड्याडी, तपाईँको त्यही चाहना छ भने मेरो पनि मन्जुर छ। अनि जस्मिन, तिम्रो के विचार छ? पहिला राम्रो साथी बनौ, एक अर्कालाई राम्ररी बुझौँ, बिहेको कुरा त्यसपछि सोचौँला। मेरो लागि तिमी टाइमै निकाल्दैनौ, अनि कहीँ घुमाउन पनि लाँदैनौ, अनि कसरी एक अर्कालाई बुझ्ने त? हेर न, अफिसको कामले गर्दा फुर्सदै छैन। अहिले फुर्सदमा छौ त? सरी, आज त मेरो टाइमै छैन, अरू कुनै दिन। तिम्रो बिजनेसको दुनियाँबाट एकछिन बाहिर आऊ र मलाई यस्तो ठाउँ लैजाऊ जहाँ म तिमीमा हराउन पाऊ। आजको हाम्रो सेड्युल के छ?
सर, आज इटालीको एउटा मोबाइल कम्पनीले हाम्रो कम्पनीसँग मिलेर मोबाइल फोन सञ्चालन गर्ने भनेको थियो, त्यसैले आजको मिटिङ त्यही विषयमा 10 बजेको लागि राखेको छु। ओके, मैले जस्मिनसँग विवाह गर्ने निर्णय गरेँ नि। रियली? द्याट्स अ भेरी गुड डिसिजन सर। तपाईँको स्ट्याटस, तपाईँको प्रेस्टिजको लागि यो एकदम जरुरी थियो। कहिलेकाहीँ मनलाई बाँधेर दिमागले डिसिजन गर्नुपर्ने हुँदो रहेछ पवनजी। सर, अस्तिको नम्बरबाट फेरि फोन आइरहेछ। फोन काटिदिनुहोस्। एक्सक्युज मी सर, फेरि त्यही नम्बरबाट फोन आइरहेछ। फोन मलाई दिनुहोस्, तपाईँ अफिस जाँदै हुन्छ सर। हेलो, फोन त उठाउनै पर्छ मिस्टर समीर, भिडियो मेसेज त हेरेकै होला, नत्र कुसुमको सास सिकिरहनु, क्लास मात्र पार्सल गर्नु नपरोस्। मैले त्यस्तो भन्न खोजेको होइन, मलाई 50 लाखको आवश्यकता छ, मेरो आवश्यकता पुरा गर्न खोला छेउको किनारमा आइज नत्र। तेरो लागि पैसा लिएर आउँदैछु, तैँले भनेको लोकेसनमा, तँ पनि एक्लै आइज। मलाई लक्ष्मी भए पुग्छ, अनि मात्र म तेरे कुसुमलाई छाडिदिन्छु। काले जा। Thank you.
समीर श्रेष्ठले रघु जस्तो अपराधीको हत्या गरेको छ र सर्वसाधारणहरू समीरको पक्षमा छन्। सर्वसाधारणको जवाफ जस्ताको तस्तै। सबिन श्रेष्ठले गरेको हत्याको बारेमा तपाईँ के भन्नुहुन्छ? सबिन श्रेष्ठले जे गरे राम्रो गरे, सर्वसाधारणको मनबाट धनको डर हराएको छ। रघु जस्तो अपराधीलाई मारेर राम्रो गरे, अब यो सहरमा शान्ति आउँछ कि? धन्यवाद। समीर श्रेष्ठले पुलिसले गर्न नसकेको काम गरेर देखाएका छन्, उनले जे गरे राम्रो गरे। आज समीर श्रेष्ठलाई अदालतमा पेश गरिँदैछ। सर्वसाधारणहरू समीरको पक्षमा आवाज उठाइरहेका छन्। हेरौँ अदालतको फैसला के आउँदैछ। जनताको चासो, अदालतको फैसला। मिस्टर समीर, तपाईँको आज अदालतमा पेशी छ, अदालत जान आउनुहोस्। नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका अपराधी रघु घिसिङले प्रतिष्ठित व्यापारी समीर श्रेष्ठको व्यक्तिगत कुरामा ब्ल्याकमेल र ज्यान मार्ने समेत मनसाय राखी गरेको आक्रमणको प्रतिकार स्वरूप भएको यो घटनालाई यो अदालतले मध्यनजर राख्दै प्रतिवादी समीर श्रेष्ठलाई 3 वर्षको कैद सजाय सुनाएको छ। आफ्टर 3 इयर्स म फेरि अमेरिकाबाट फिर्ता आउनेछु तिमीलाई नै भेट्नको लागि। पवन, तिमीले मेरो कम्पनीलाई मेरो कुनै पनि अभाव हुन नदिनु। इन्सपेक्टर साहब, म एकचोटि मेरी कुसुमलाई भेट्न चाहन्छु। पनि हेरेर हिँड्नु नसक्ने मान्छे होला। सरी, सी हेभ लस अर मेमोरी। कसरी चिनाऊ, डर लाग्छ पिरतीको तुम कसरी पुकाऊ। भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ, डर लाग्छ पिरतीको तुम कसरी पुकाऊ। म त बदलिए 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 बदलिए
लिए तिम्रो कारण तिम्रो कारण बुझ्न थाले पीरतीको भाषा प्रश्न के गरम देख्न थाले तिम्रै सपना तिमलाई खसरी भनम बुझ्न थाले पीरतीको भाषा प्रश्न के गरम देख्न थाले तिम्रै सपना तिमलाई कसरी भनम मत बदलिए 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 तिम्रो कारण तिम्रो कारण तिम्रो कारण तिम्रो कारण